संपूर्ण थारू जाति हरुलाई हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु र मकर संक्रांति को उपलक्ष्य में संपूर्ण नेपालीहरु स्वदेश तथा विदेश में रहनु हुने नेपालीहरुलाई सबै शुभकामना दिन चाहन्छु। वास्तवमै तराई थारूहरुले जोगाएको सुवर्ण भूमि हो। यो भूमिलाई हामीले कसरी लिएका छौं भने थारूको रगत पसिना सिन्चिएर संरक्षण भएको यो भूमि आफैमा एउटा ऐतिहासिक महत्त्वको भूमि भएको यहाँहरू सबैलाई बितिदै छ। र म एउटा फरक खालको सोच राखेर राजनीतिमा अगाडि बढेको व्यक्ति पनि हुँ। पहाडमा मंगोलियनहरू र तराईमा थारूहरूको बीचमा रहेका अन्य जातिहरू समेत मिलेर यो राष्ट्रको संरक्षण गरेर र यो राष्ट्रलाई एकीकरण गर्न सम्पूर्ण जात सम्पूर्ण समुदाय र यो राष्ट्रमा भएका धार्मिक सम्पदा र धार्मिक व्यक्तित्वहरूबाट यो राज्यको एकीकरण गरेर आज त्यो भूमिमा हामी अवस्थित छौँ। र आजको यो पुण्य कार्यमा मलाई यहाँहरूले बोलाएर तपाईँहरूको अगाडि मलाई केही शब्द राख्ने मौका दिनुभयो, यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म विशेष गरेर थारूको पक्षमा लडाइँ लड्दै गर्नुभएका तपाईँहरू सबै थारूहरूलाई तपाईँहरूको आफ्नो धर्म संस्कृति बचाउनको लागि अनवरत रूपमा लागि पर्नु हुनेछ र यो नै हाम्रो राष्ट्रको गहना हो। तपाईँहरूले यो राष्ट्रको संरक्षण गर्नको लागि ठुलो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मलाई विश्वास मैले प्राप्त गरेको छु। यो कार्यक्रममा यो भित्र थारूहरूको सङ्ग्रहालय लगायत अन्य धेरै कुराहरूको मागहरू यसमा समेटिएको छ। यो काम म काठमाडौँ गएर मेरो मन्त्रालयमा पुग्ने बित्तिकै यो तपाईँहरूले दिनुभएको नासो यो भित्र लेखिएका कुराहरूको पक्षमा मैले काम गर्नेछु भन्ने समेत तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु। मलाई खुसी लाग्यो यो गौचरण तपाईँहरूबाट संरक्षण भएको रहेछ। त्यति बेला यो गौचरण सुरुवातमा थारूहरूको लागि नै छोडेको हो भन्ने कुराहरू मैले सुने। आज तपाईँहरूलाई नै छोडेको हुनाले यो गौचरणको नामबाट भए पनि चितवनको लागि गौरवको यो प्राङ्गण भएको छ। त्यहाँ हाम्रा हरेक धर्म संस्कृति र कृषकहरूका यस्ता कृषि मेला लगायत धेरै कामहरू गर्नको लागि सम्भव भएको छ र तपाईँहरू थारू समुदायले यसको संरक्षण गर्नुभएकोले तपाईँहरूलाई म भूमि सुधार मन्त्रालयको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। साथीहरू, यो महोत्सवको बारेमा र यो खिचडा महोत्सवको बारेमा मैले जति वर्णन गरे पनि कमी हुन्छ र तपाईँहरूलाई एउटा मूल मन्त्र म के भन्न चाहन्छु भने थारूहरूको भाषा संस्कृति अनवरत रूपमा हाम्रा पुस्ताहरूले गर्दै आएको कुराहरू हाम्रा हजुरबाउ र बाउहरूसँग सोधेर यसलाई अनवरत रूपमा अगाडि बढाउनको लागि तपाईँहरूलाई जिम्मेवारी पनि म दिन चाहन्छु।
किनभने आज यो देशका हर एक जाति धर्म र संस्कृतिहरु रहेनन् भने यो राष्ट्र रहनको लागि पनि मुश्किल हुन्छ। आज दिन प्रतिदिन तपाईँ हामी विभिन्न समस्याको चपेटामा परेको अवस्था छ। जनताहरूलाई हक अधिकार दिने नाउँमा जनताको हक अधिकार छिनिँदैछ, राष्ट्रको हक अधिकार छिनिँदैछ र जनताहरूको नाममा विभिन्न बहाना गरेर जनताहरूमाथि नै ठुलो समस्या थुपार्ने काम भएको छ। आज हामी नेपालीहरू विभिन्न कुरामा विभाजन नभएर एक ढिक्का भएर हाम्रा हरेक समस्याहरूको समाधान, धर्म संस्कृतिहरूको संरक्षण र राष्ट्रको संरक्षण गर्न लागि पर्नु परेको छ र म धेरै कुराहरू गरिराख्न चाहन्न। पुरस्कृत हुने किसानहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भर्खरै मेरो हातबाट मैले पुरस्कार वितरण गरेँ। उहाँहरू यो देशका अन्नदाताहरू, यो देशलाई पाल्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू महान हुनुहुन्छ। उहाँहरू हुनुहुँदै थियो भने हामीले काठमाडौँमा र सहर बजारमा बसेर खानको लागि असम्भव थियो। त्यसले गर्दा मेरो कार्यकालमा किसानहरूको लागि गर्नुपर्ने काम र मेरो कार्यकालमा मात्रै होइन, कार्यकालभन्दा फरक रहँदा पनि म हरेक किसानहरूको लागि मैले गर्नुपर्ने कुनै पनि कसर बाँकी राख्ने छैन भन्ने समेत म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र आज चितवन थारूहरूको थियो, आज थारूहरूको सङ्ग्रहालय राख्ने ठाउँ भएन भन्दा राज्यलाई पनि शरम हुनुपर्ने कुरा हो। उनीहरूको भूमिमा उनीहरूको सङ्ग्रहालय बनाउनको लागि जग्गा खोज्नुपर्ने हो, यो सुन्नेमा अप्ठ्यारो हुनुपर्ने हो हामीहरूलाई। त्यसले गर्दा म भूमि सुधार मन्त्रालयभित्र पस्ने बित्तिकै तपाईँहरूको यो समस्या समाधान गर्नको लागि लागि पर्नेछु। र यति भन्दै पुनः तपाईँहरूको यो महोत्सवको सफलताको कामना गर्दछु। आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरू तमाम यो मेला भर्न आउनुहुने चितवनका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यो खिचडा महोत्सव मकर संक्रान्तिको धेरै धेरै शुभकामना दिँदै म अर्को ठाउँमा पनि जानुपर्ने भएको हुनाले तपाईँहरूसँग म बिदा पनि माग्दछु। हस् त धन्यवाद।